हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि पुष्माको जाडोमा पातलो सिरक त्यो पनि छोटो कि छोटो सिरक ओढेको जस्तो अवस्थामा छौँ। खुट्टातिर तान्यो भनेदेखि टाउको खाली हुन्छ, टाउकोतिर तान्यो भने खुट्टा खाली हुन्छ। खुट्टा पनि आफ्नै शरीरको अङ्ग हो, टाउको पनि आफ्नै शरीरको अङ्ग हो। त्यस्तो बेलामा हाम्रा सामनेमा एउटै मात्रै विकल्प बाँकी रहन्छ, खुट्टा खुम्च्याएर सुत्नु। अहिले चाहिँ अर्थमन्त्रीले खुट्टा खुम्च्याएर सुते जस्तै गरिकन बजेट निर्माण गर्नुपर्ने त्यस खालको परिस्थिति छ। म साथीहरूलाई यो जानकारी दिन चाहन्छु कि हामी कोभिड महामारी विश्वव्यापी महामारीको प्रभावमा छौँ। यस बिचमा हामीले कोभिड महामारीकै बिचमा पनि जुन बजेटको स्रोत हो नि राजस्व, राजस्वको प्रश्नमा हामीले चाहिँ सुरुमा निर्धारण गरिएको लक्ष्य पुरा गर्नुपर्छ भन्ने हिसाबले, पुरा गरिसार्छौँ भन्ने हिसाबले हामी त्यो राजस्व परिचालनको काममा केन्द्रित छौँ। संशोधित अनुमान होइन कि सुरुकै लक्ष्य पुरा गर्ने त्यो चाहिँ इच्छा शक्ति, त्यो सङ्कल्प र त्यस हिसाबको चाहिँ तत्परताका साथमा हामीहरू राजस्व परिचालनमा लागेका छौँ। अन्तर्राष्ट्रिय सहयोग परिचालनको पनि यो परिस्थिति जान्ने केही सीमाहरू छन्। त्यसमा पनि हामी सापेक्ष दृष्टिकोणले अनुकूल परिस्थिति नै निर्माण गर्न हामी अग्रसर छौँ र त्यसमा पनि हामी होपफुल छौँ। आन्तरिक ऋणको एउटा सीमा हुन्छ, हाम्रो बजेटको बास्केटमा यी तिनवटा भनौँ न तिन प्रकारको रिसोर्सलाई हामी म्यानेज गरिरहेका हुन्छौँ, आन्तरिक राजस्व, अन्तर्राष्ट्रिय सहयोग ऋण र आन्तरिक ऋण। यो सबै गर्दाखेरिमा पनि हामीले चाहिँ मन फुकाएर खुट्टा भनौँ न एकदम चाहिँ हात फैलाएर, हात खुट्टा फैलाएर, पखेटा फैलाएर बजेट निर्माण गर्न चाहिँ सम्भव नहुने त्यस प्रकारको परिस्थितिमा हामी छौँ।